नमस्ते सबैजनालाई म जुनमुलमी एसलाइनको तर्फबाट आज हजुरलाई मैले चाहिँ नि ढुङ्गेधारा अवस्थित घरमा ल्याएको छु जुन घर चाहिँ नि हजुरको पौने चार आनामा बनेको घर हो सो यो चाहिँ नि हजुरको मेन रोडबाट चाहिँ नि 250 मिटरको दूरीमा मात्र छ भनेदेखि घर छिर्नको लागि चाहिँ हजुरको 10 फिटे बाटो हो र यो घर चाहिँ नि हजुरको नर्थ फेस मोडा रहेको छ र हजुरको चाहिँ यो चाहिँ फ्ल्याट सिस्टमको घर हो जुन चाहिँ नि 12x12 को पिलरले बनिएको छ है त अब चाहिँ हामी ढिलो नगरिकन हजुरहरूलाई घरको भित्र लाँदैछौँ है त ओके हियर वी कम यो चाहिँ नि हजुरको घरभित्र आउने बित्तिकै हजुरले देख्न सक्नुहुन्छ एउटा पार्किङ स्पेस जहाँ चाहिँ हजुरले एउटा गाडी र दुईवटा तिनवटा बाइकसम्म चाहिँ पार्क गर्न सक्नुहुन्छ है अब भने हामी यहाँबाट भित्रतिर लाग्छौँ है त ओके अब हामी फर्स्ट यो घरको भित्र छिर्ने बित्तिकै हजुरले ग्राउन्ड फ्लोरमा देख्न सक्नुहुन्छ किचन लिभिङ रुम डाइनिङ र त्यस्तै गरेर अर्को रुमहरू भने फर्स्ट थिङ म हजुरलाई बेसमेन्टतिर लान्छु है त ओके अब यो चाहिँ बेसमेन्ट एरिया हो जुन चाहिँ 900 देखि 1000 स्क्वायर फिटमा बनेको छ सो यो चाहिँ हाम्रो रहेको छ बेसमेन्ट एरिया जुन चाहिँ मैले अघि पनि मेन्सन गरेँ हजुरलाई 950 देखि 1000 स्क्वायर फिटसम्म छ जुन चाहिँ हजुरले गोडाउनको लागि या अरू कुनै अफिसेस युजको लागि हजुरले रेन्ट आउट गर्न सक्नुहुन्छ ओके अब हामी ग्राउन्ड फ्लोर आएको छौँ र ग्राउन्ड फ्लोरमा हामी भित्र छिरौँ है त लेट्स कम सो ग्राउन्ड फ्लोरमा आउँदाखेरि हजुरले फर्स्टमा एन्ट्री गर्ने बित्तिकै हजुरले देख्न सक्नुहुन्छ एकदम स्पेसियस लिभिङ रुम सो यो चाहिँ नि फ्लोरमा पनि इटालियन टाइलिङ गरिएको छ र त्यसै गरेर हजुरको फल सिलिङको कामहरू पनि भएको छ र कलरहरू हेर्न सक्नुहुन्छ कलर कम्बिनेसन पनि एकदम राम्रो गरिएको छ र त्यसै गरेर एउटा कुरा म हजुरलाई मेन्सन गरिदिइहाल्छु यसमा चाहिँ नि जुन स्विचहरू राखिएको छ यो स्विचहरू चाहिँ सबै बाहिरबाट इम्पोर्ट गरेको स्विचहरू हो यो चाहिँ नर्मली हाम्रो यता मार्केटमा खासै पाउँदैन है र एकदमै स्टाइलिस र एकदम सिम्पल तर एकदम एलिगेन्ट देखिएको छ होइन अब यहाँबाट हजुरलाईमा फर्स्ट थिङ किचन डाइनिङ हजुरलाई भिजिट गराउँछ है त सो यहाँ चाहिँ हाम्रो मोडल एउटा चाहिँ नि किचन राखिएको छ जसमा चाहिँ नि हजुरको यो माथिको टप पनि ग्रेनाइट राखिएको छ र फिनिसिङहरू पनि एकदम वेल फिनिस गरिएको छ हेर्नुहोस् त यहाँकोहरू एकदम मजाले अटो सिस्टम राखिएको छ हजुरले चाहिँ नि हेर्न सक्नुहुन्छ मजाले राखिएको छ होइन अझ स्विचहरू भयो सिङ्कहरू भयो एकदम राम्रो राखिएको छ र यो चाहिँ हजुरको किचन डाइनिङ एरिया हो भने अब यो किचन डाइनिङ एरियाबाट हामी एउटा रुमतर्फ लाग्दैछौँ जुन चाहिँ एउटा सानो स्मल सिङ्गल रुम हो तर यसमा चाहिँ हजुरको अट्याच टोइलेट बाथरुम पनि रहेको छ है सो आउनुहोस् यो चाहिँ हाम्रो स्मल एउटा चाहिँ नि रुम रहेको छ जसमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ अट्याच टोइलेट बाथरुम रहेको छ र डोरहरू पनि एकदम मजाले राम्रो वेल मेन्टेन डोर राखिएको छ त्यसै गरेर टाइलिङको कामहरू एकदम राम्रो गरिएको छ र लाइट सिस्टमहरू पनि हजुरले देख्न सक्नुहुन्छ एकदम मिनरल्स एकदमै राम्रो सिम्पल तर एलिगेन्ट देख्ने गरेर गरिएको छ र सिङ्कहरू हजुरको चाहिने यो वास बेसिनहरू त्यस्तै गरेर कमोडहरू होइन सावर यो धाराहरू यिनीहरू सबै चाहिँ ह्यान्डवर्क राखिएको छ है सो अब भने यहाँबाट म हजुरलाई फेरि पनि किचन हुँदै अर्को रुमतिर लान्छु है त आउनुहोस् सो हजुरको यहाँबाट हामी अब सेकेन्ड रुमतिर जान्छौँ र सेकेन्ड रुम रहेको छ लिभिङ रुमबाट लेफ्ट ह्यान्ड साइडमा मेरो सेकेन्ड रुम रहेको छ आउनुहोस् त र यो चाहिँ हाम्रो एउटा अर्को सेकेन्ड रुम रहेको छ जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ यसमा ग्रिल पनि राखेको छ सेफ्टीको लागि झ्यालहरू पनि दिएको छ एयर पास हुनको लागि अब यहाँबाट हजुरलाई यो फ्लोरमा रहेको अर्को कमन टोइलेट बाथरुम पनि म देखाउनेतिर लान्छु है त आउनुहोस् त सो कमन टोइलेट बाथरुम रहेको छ अर्को यो कमन टोइलेट बाथरुम जसमा चाहिँ नि हजुरले देख्न सक्नुहुन्छ यहाँ पनि एकदम राम्रो टाइलिङको काम भएको छ आउनुहोस् भित्र आउनुहोस् सो यहाँ पनि हजुरले देख्न सक्नुहुन्छ लाइटहरू पनि एकदमै मिनिमल स्टिक लाइटहरू हालिएको छ सामानहरू सबै हिन्डवर्क युज भएको छ होइन त्यसै गरेर यो टाइलिङ कामहरू एकदमै एलिगेन्ट एकदम सिम्पल छ तर राम्रो बनाइएको छ र त्यसै गरेर हजुरको एयर सर्कुलेसनको लागि हजुरले देख्न सक्नुहुन्छ यो साइडमा हजुरको भेन्टिलेसनको लागि यहाँ विन्डो पनि दिएको छ जुन चाहिँ हजुरको युपिपिसी राम्रो खालको युपिपिसी विन्डोहरू युज गरिएको छ डोरहरू पनि वुडन डोरहरू युज गरिएको छ होइन अब भने
यहाँ यो ग्राउन्ड फ्लोरबाट हजुरलाई म फर्स्ट फ्लोरतिर लान्छु है त. र फर्स्ट फ्लोरमा पनि एक्चुली भन्नु पर्दाखेरि चाहिँ ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर चाहिँ हजुरको सेम हो होइन, केही फरक छैन. यो जसरी ग्राउन्ड फ्लोरमा छ त्यसै गरेर हजुरको चाहिँ फर्स्ट फ्लोरमा पनि सेमै छ. सो त्यही भएर म हजुरलाई अहिले चाहिँ फर्स्ट फ्लोरबाट स्किप गर्छु र एकैचोटि हजुरलाई सेकेन्ड फ्लोरतिर लान्छु है त. आउनुहोस् त. ओके, अब हामी आइपुगेको छौँ सेकेन्ड फ्लोरमा र सेकेन्ड फ्लोरमा हजुरले देख्न सक्नुहुन्छ सिक्युरिटीको लागि यहाँनिर स्टिलको ग्रिल ढोका राखिएको छ, जुन चाहिँ सिक्युरिटीको लागि हो. हजुरले रेन्ट आउट गरिसकेपछि आफू माथि बस्दाखेरि एउटा सिक्युरिटी होस् भन्ने हिसाबले चाहिँ यो ग्रिलको ढोका राखिएको छ, जुन चाहिँ स्टिलको हो, स्टेनलेस स्टिलको. त्यस्तै गरेर हजुरले माथि आउँदै गर्दाखेरि हजुरले देख्न सक्नुहुन्छ डेकोरेसनको लागि हजुरले यहाँ गमलाहरू राख्न सक्नुहुन्छ र लाइट पास हुनको लागि पनि युपिपिसी विन्डोहरू दिएको छ होइन. त्यसै गरेर हजुरले फ्लोरमा पनि स्टेयरकेसमा पनि हजुरले देख्न सक्नुहुन्छ यो सबै इटालियन मार्बल युज गरिएको. अनि यो जुन ह्यान्डलहरू छ यो चाहिँ टिक वुड भनिन्छ, जुन चाहिँ किराले पनि खाँदैन होइन. हजुरको वर्कप्रुफहरू हुन्छ. त्यस्तै गरेर टफिन ग्लासहरू युज गरिएको छ होइन. सो एकदम राम्रो एलिगेन्ट सिम्पल छ तर एलिगेन्ट बनाइएको छ है. लाइट सिस्टमहरू आउनुहोस्. अब हजुरलाई म सेकेन्ड फ्लोरको रुमहरू र सेकेन्ड फ्लोरमा के छ कसरी छ भनेर म हजुरलाई एक्सप्लेन गर्छु है त. आउनुहोस् त. अब आउने बित्तिकै हजुरको तल जस्तै ग्राउन्ड फ्लोर फर्स्ट फ्लोरमा जस्तै गरेर सेकेन्ड फ्लोरमा पनि छिर्ने बित्तिकै हजुरको चाहिँ लिभिङ रुम आउँछ र लिभिङ रुम सँगसँगै हजुरको यसमा चाहिँ नि तिनवटा रुम छ होइन, एउटा अट्याच छ र त्यस्तै गरेर कमन टोइलेट बाथरुम छ. वाल पेन्टहरू युज गरिएको छ, यो चाहिँ टेक्सचर पेन्ट युज गरिएको छ. सो यो चाहिँ हजुरको वाटरप्रुफिङदेखि लिएर सबै कुराहरू यसमा चाहिँ अलरेडी राखेको हुन्छ, कुनै समस्या आउने छैन भोलिको दिनमा. अनि मैले अघि भने जस्तै हजुरको चाहिँ नि सबै स्विचहरू पनि बाहिरबाट मगाएर यहाँनिर यो घरमा फिट गरिएको छ, जुन चाहिँ नर्मली हाम्रो नेपाल मार्केटमा पाउँदैन. र हजुरले चाहिँ यो स्विचहरू हेर्नुहोस् त, एकदम राम्रो. यो चाहिँ फिङ्गर टच, एकदम सिम्पल फिङ्गर टच पनि हो र त्यस्तै गरेर हजुरले आफ्नो वाइफाई कनेक्टबाट कनेक्ट गर्न सक्नुहुन्छ यो स्विचहरूलाई. आफू बाहिर जाने बेला पनि आउट अफ भ्याली वेयर एभर हजुर जता जाँदाखेरि पनि हजुरले चाहिँ अन अफ हजुरले आफ्नो फोनबाट सिस्टमबाटै गर्न सक्नुहुन्छ है. अब यो लिभिङ रुमबाट म हजुरलाई चाहिँ फर्स्ट थिङ बेडरुमतर्फ लान्छौँ र सरी फर्स्ट बेडरुम हामी भित्र आउँछौँ र यो बेडरुम हजुरको अट्याच टोइलेट बाथरुम मास्टर बेडरुम हो होइन. सो यो रहेको छ हजुरको चाहिँ अट्याच टोइलेट बाथरुम. एक्चुली यो बेड चाहिँ हजुरको चाहिँ नि फर मकको लागि मात्र हजुरको बेडहरू राखिएको छ, यसरी राख्न सकिन्छ, यस्तो गर्न सकिन्छ भन्ने डेकोरेटिभ हिसाबले राखिएको हो. तर यो घर चाहिँ सेमी फर्निस्ड हो है. हजुरको यो रुमहरूमा चाहिँ फेरि सबै पार्केटेड फ्लोर हो र यो पार्केटेड फ्लोर पनि हजुरको यो चाहिँ चाइनाबाट मगाइएको हो. सो यो चाहिँ हजुरको वासेबल हो. नर्मली हाम्रो पार्केटेड फ्लोरहरू चाहिँ यहाँ पाउने चाहिँ नि नन वासेबल हुन्छ, वाटरप्रुफ हुँदैन भने, यो चाहिँ नि हजुरको वाटरप्रुफ पार्केटेड फ्लोर हो र यसमा चाहिँ अट्याच टोइलेट बाथरुम रहेको छ यो मास्टर बेडरुममा. सो हजुरले देख्न सक्नुहुन्छ एकदम राम्रो वेल फिनिस्ड, वेल फर्निस्ड, वेल टाइल्ड है, एकदम राम्रो छ. अब भने हामी यहाँबाट हजुरलाई फेरि लिभिङ रुम हुँदै अर्को रुमतर्फ लान्छौँ है त. अब हजुरको मेरो राइट ह्यान्ड साइडमा हजुरले देख्न सक्नुहुन्छ यहाँ अर्को एउटा रुम छ, जुन चाहिँ सिङ्गल रुम हो र हजुरले भन्नु होला यसमा झ्यालहरू छैन के होला भन्नु होला. सो यहाँबाट चाहिँ हजुरले देख्न सक्नुहुन्छ विन्डोहरू है, हजुरले हेर्न सक्नुहुन्छ होइन. यो चाहिँ सिङ्गल रुम अनि इभन फल सिलिङहरूको कामहरू भएको छ. हेर्नुहोस् त, राम्रो वेल फर्निस फल सिलिङको कामहरू भएको छ. अब भने यहाँबाट म हजुरहरूलाई अर्को रुमतर्फ लान्छु. सो यो चाहिँ रहेको छ हाम्रो अर्को रुम. यहाँ पनि हजुरको विन्डोहरू हेर्न सक्नुहुन्छ, पर्दाहरू एकदम मजाको युपिपिसी झ्यालहरू राखिएको छ है, एकदम मजाले स्लाइड हुन्छ. यो चाहिँ नि हजुरको कमन टोइलेट बाथरुम हो, जसमा चाहिँ नि हजुरको सेन्सर लागिएको छ, सेन्सर लाइट हजुरको छिर्दाखेरि अटो अन हुन्छ है. ओके,
अब भने हामी माथि अर्को फ्लोरतिर लाग्छौँ है त. हामी टप फ्लोरमा आइपुगेको छौँ र टप फ्लोरमा आउँदै गर्दाखेरि हजुरले देख्न सक्नुहुन्छ मेरो लेफ्ट ह्यान्ड साइडतिर एउटा कमन टोइलेट बाथरुम रहेको छ. यो पनि तल जस्तो एकदम वेल फर्निस्ड होइन, वेल फिनिस गरिएको छ. टाइलिङको कामहरू कुनै कम्प्लेन छैन यसमा. सो अब यहाँबाट हजुरको ह्यान्डवासको लागि एउटा सिङ्क राखिएको छ यहाँनिर होइन, त्यसै गरेर लाइट पास हुनको लागि युपिपिसी विन्डो राखिएको छ. अब भने हामी किचनतर्फ आउँछौँ, किचन डाइनिङतर्फ. यो चाहिँ एउटा मोडलर किचन रहेको छ होइन, मोडलर किचन. फर्निचर्सहरू पनि एकदम, इक्विपमेन्टहरू पनि एकदम राम्रो राखिएको छ. हेर्नुहोस् त कति मजाले वेल फर्निस, मजाले अटो आफै चाहिँ बन्द हुने खालको. त्यसै गरेर हजुरले यहाँनिर आफ्नो सरसामान राख्नको लागि पनि ठाउँ दिएको छ र एकदम स्मुथ. यो चाहिँ हेर्नुहोस् त कति स्मुथ छ, मजाले. केही हजुरले गर्नु पर्दैन, सिङ्कहरू अनि यो ग्रेनाइट टपहरू दिएको छ होइन. त्यसै गरेर हजुरले भोलिको दिनमा हजुरलाई वाटर फिल्टर राख्नु परेको खण्डमा चाहिँ हजुरले चाहिँ नि यहाँ जोड्न सक्नुहुन्छ वाटर फिल्टरेसनको लागि. त्यसको लागि सकेटहरू पनि राखिदिएको छ, ग्यास टप छ. चिम्नीहरू पनि क्वालिटी, हाई क्वालिटी चिम्नी राखिदिएको छ होइन, एकदम राम्रो ग्लास, जुन चाहिँ नि ग्लास लुक पनि छ. र त्यसै गरेर यो चाहिँ हजुरको डाइनिङ एरिया है, डाइनिङ एरिया रहेको छ होइन. हजुरले एकदम हेर्न सक्नुहुन्छ यसको फर्निचर्सहरू पनि, इट्स रियली नाइस, एकदम वेल फर्निस्ड हजुरले देख्न सक्नुहुन्छ. अब हामी यहाँबाट अर्को भन्नाले सेमी टेरेसतिर लाग्छौँ है त. सो सेमी टेरेस, सरी, सेमी टेरेस जानुभन्दा अगाडि म हजुरलाई यसमा रहेको अर्को एउटा रुम देखाउन चाहन्छु. हजुरको क्लोजेटहरू राखेर स्टोर रुम पनि बनाउन सक्नुहुन्छ यसलाई, ओर हजुरले पूजा कोठा पनि बनाउन सक्नुहुन्छ, अर होइन भनेदेखि तपाईँलाई चाहिएको खण्डमा रुमलाई पनि युज गर्न सक्नुहुन्छ एज अ रुमै पनि होइन. सो यहाँबाट अब भने म हजुरलाई ढिलो नगरिकन टेरेस एरियातिर लान्छु है त. अब हामी सबसे टप फ्लोर जहाँ चाहिँ नि हजुरको पानी ट्याङ्की, सोलार रहेको ठाउँ र सँगसँगै यो घरमा चाहिँ हजुरको एउटा स्विङ पनि रहेको छ है. आउनुहोस् त मसँग. ओके, यो हाम्रो अप्पर टेरेस एरिया जुन चाहिँ नि हजुरले देख्न सक्नुहुन्छ. एउटा ग्रिन पार्कको लागि आर्टिफिसियल ग्रास पनि राखिएको छ, एउटा ग्रिन टच होइन. हजुरको माथि आउने बित्तिकै एउटा वेलकमिङ हुनुको लागि कौसीमा आनन्दले बस्नुलाई, र हजुरले देख्न सक्नुहुन्छ यो स्विङ होइन. अब त्यस्तै गरेर हजुरले देख्न सक्नुहुन्छ लाइटहरू दिएको छ, एभ्री वालमा लाइट दिएको छ. र यसमा पनि हजुरले सफाहरू गर्नको लागि सजिलो होस् भनेर हजुरको धारा पनि दिएको छ यसमा है. र सोलार रहेको छ यो घरमा, सोलार राखिएको छ. त्यसै गरेर हजुरले देख्न सक्नुहुन्छ दुईवटा हजार हजार लिटरको, 2000 लिटरको ट्याङ्की, 360 भ्यू एभ्रिवेयर. हजुरले माउन्टेन, हजुरले बिहान उठ्ने बित्तिकै माथि आउँदाखेरि नै हजुरले देख्न सक्नुहुन्छ अमेजिङ भ्यू. बिहान सोच्नुहोस् राति यति राम्रो छ, झिलिमिली छ वरिपरि भने, बिहान हजुरको एका बिहानै कति राम्रो हुन्छ होला अझ. र अरू यस्तै प्रपर्टीहरू हजुरहरूलाई ल्याउँदै, हजुरलाई भिजिट गराउँदै, र अरू कुनै यो प्रपर्टी रिलेटेड क्वेसन्सहरू भएदेखि अथवा हजुरहरूलाई लागेको मनको जिज्ञासाहरू, मनमा लागेको जिज्ञासाहरू कुनै भएदेखि हामीलाई डेफिनेटली हजुरले फोन कल गर्न सक्नुहुन्छ. हामीले हाम्रो नम्बरहरू एभाइलेबल गराइदिएको छौँ होइन, चाहे त्यो मोबाइलमा होस्, चाहे भाइबर होस्, वाट्सएप होस्, अथवा चाहिँ हजुरले चाहिँ नि वेबसाइटमा गएर, हाम्रो वेबसाइटमा गएर भिजिट गर्न सक्नुहुन्छ. इभन हाम्रो युट्युब, फेसबुक, इन्स्टाग्राम र सँगसँगै हाम्रो, हामीले हाम्रो बजारमा पनि राखिदिएको हुन्छौँ, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ. त्यति नै भन्दै, यति नै भन्दै म आज हाम्रो यो घरको टुर चाहिँ यहीँ नै अन्त्य गर्छौँ. र जाँदा जाँदा एउटा कुरा चाहिँ नभुल्नु होला, हामीलाई सब्सक्राइब गर्न र सँगसँगै फलो गर्न पनि है त. थ्याङ्क यू भेरी मच.